अमेरिकी राज्य साझेदारी कार्यक्रमका सन्दर्भमा मन्त्री परिषदको निर्णय गृह गृहमन्त्रीजीले त्यसमा नेपाल संलग्न हुने भनेर यही सदनमा भन्नुभएको परराष्ट्र मन्त्रीजीले यो सदनको साथसाथै अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भनेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले निर्देशन पनि दिएको पार्टीका शीर्ष नेताहरू सबै प्राय जस्तो सबैले यसमा नेपाल सङ्क्रमण हुँदैन भनेको यो के कुराले अड्कियो त्यसकारण यस सम्बन्धमा नेपाल सरकारलाई रुलिङ र निर्देशन होस् त्यो नहुँदासम्म सम्पूर्ण देशभक्त नेपालीको आवाजलाई लिएर म यहाँबाट माग जारी राख्छु यो देशभक्त नेपालीको आवाज हो र सरकारलाई म सहयोग गरिरहेको छु यसो भनेर किनभने संसदको सहयोग आवश्यक पर्यो सरकारलाई यो सर यो संसदले सरकारलाई सहयोग नगरुन् जेल संसद यो सरकारलाई गाह्रो पर्यो ध्यान आकर्षण भएको आका मानेज्यू हुने आ, आ, पर नी पर नी पर यो मन्त्रीज्यूले बोल्नु हुनेछ यस विषयमा मन्त्रीज्यूलाई चाहिँ बोल्नको लागि रुलिङ पनि गरिएको छ मैले सदनको सरकारलाई सहयोग खोजेको सम्मान्य सभामुखज्यू यो मन्त्रीज्यूको जवाबले हुने भए त यहाँ गृह मन्त्रीज्यू परराष्ट्र मन्त्रीज्यूले पहिले नै जवाब दिइसक्नुभयो सदनले सरकारलाई परेको गाँठो फुकाइदिनु पर्यो सरकार अप्ठ्यारोमा पऱ्यो त्यसैले सरकारले विशेष निर्देशन हुनु पर्यो र त्यो विदेश निर्देशन अनुरूप सरकारले पत्र पठाएर त्यसको जानकारी यो सदनलाई दिनुपर्छ